नमस्कार सम्पूर्णमा म टेकरा चन्दारा हजुरहरू कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ होला आज चाहिँ हामी बाजुरामा आएका छौँ बाजुरामा हिजोदेखि एकदमै बर्सात भएको थियो आज चाहिँ मौसम सफा भएको अवस्थामा आज एउटा भिडियो खिच्न मन लागेर मैले एउटा भिडियो खिचेँ भिडियो पुरा हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला यो पारिपट्टि देखिने दृश्य चाहिँ बढी मालिका क्षेत्रको एकदम टक्क कति रमाइलो देखिरहेको छ बादलहरू बसेको पहाडतिर र यतापट्टि हामी भिडियो खिचिराखेको दृश्य चाहिँ बारेस गाविस बाजुरा जिल्लाको बारेस गाविसको हो बेली यही बाटो चाहिँ हामी सौरास गएका थियौँ परै पुडबाबुला चाहिँ हाम्रो सौरास हो बेली मेघ भन्या धेरै आएको थियो हजुर आज चाहिँ अलि सफा मौसम भएको छ आज हामीलाई हिँड्न अलि सजिलो भएको छ त्यही भएर बुढी अगाडि हिँडिराखेको छ म मात्र हिँड्न नसक्ने पछाडि लुखुरु हिँडिराखेको छु पछाडिपट्टि हेर्नुहोस् है सबै बादलहरू अघि नै त्यो टक्क मिलेको बादल अहिले चाहिँ अलि यताउति भएर चाहिँ अलिक अँधारो अँधारो देखिराखेको छ जे होस् भ्यू चाहिँ राम्रो छ नेचुरल हाम्रो पहाडतिरको एकदम हेर्दाखेरि हेर्नुहोस् कति रमाइलो छ हेर्दाखेरि पनि कति रमाइलो राख्ने यो मेलका रुखहरू हेर्नुहोस् है अब यो मेलहरू फल्ने दिन हो कि बुढी त अगाडि पुगिसक्यो म चाहिँ पछाडि हिँडिराखेको छु जे होस् हिँड्न नसके पनि बिस्तारै बिस्तारै हिँडिराखेको छौँ हिँड्न चाहिँ अलिक गाह्रो भएको छ इन्डियातिर धेरै बस्नाले होला सायद पहाडतिर त्यति अब हिँड्न डुल्न नपरेको हुँदाखेरि अलिकति गाह्रो लाग्ने बाँकी त सबै कुराहरू ठिक छ हेर्नुहोस् त हिजो मेघ आएर यहाँ चाहिँ ट्र्याक्टरहरू जाने बाटोहरू थियो सबै बगाइदिएछ तल माथि सबै आज त गाडीहरू पनि आउँदैन हेर्नुहोस् त कस्तो पहिरोहरू आएको ढुङ्गाहरू लुटेको यो बाटो पनि उखड खाबड भएको यस्तो अचम्म छ यो ठाउँमा पनि है हुन त हावापानी यो ठाउँको जस्तो राम्रो हावापानी कहीँ पनि हुँदैन तर यो ठाउँमा पहिला चाहिँ जुकाहरू धेरै हुन्थ्यो आजभोलि चाहिँ जुका हुँदैन धेरै जुकाहरू लाग्ने ठाउँ हो अहिले आजभोलि चाहिँ जुकाहरू त्यति भेटाउँदैन अब हेर्नुहोस् कस्तो पानी आएको है हाम्रो पाहाडमा आहा हेर्नुहोस् त माथिबाट पानी आहा कस्तो यसको मुहान चाहिँ ऊ त्यहाँ अगाडि कता छ अब पानी भने यो पानी पिउँदा हुन्छ साफ पानी हुन्छ जङ्गलतिरको यतापट्टि दिसा पिसा भन्ने कसैले गरेको हुँदैन मान्छेहरू चाहिँ त्यति हिँडडुल गरेको हुँदैन फोहोर हुँदैन हेर्नुहोस् त सानो झरनाहरू कस्तो राम्रो बनेको छ माथिदेखि बगेर आएको पानी कति रमाइलो देखिरहेको छ भिडियो चाहिँ पुरा हेरेर लाइक कमेन्ट सेयर जरुर गरिदिनु होला प्लिज अनि यतापट्टि चाहिँ सबै लगिसकेको छ पहिरोले अब यो ठाउँमा चाहिँ ट्र्याक्टरको लागि पहिला रोड काटेको थियो आजभोलि त ट्र्याक्टरहरू आउँदैन कि के हो अब ट्र्याक्टरहरू पनि कहिलेकाहीँ जीवहरू ट्र्याक्टरहरू आवत जावत गर्न सजिलो हुन्थ्यो हिउँदको बेलामा त आजभोलि त मेघ आएर सबै यो यस्तै बन्जरहरू हुन्छ जहाँ तहाँ पहिरो जाने ढुङ्गाहरू लुट्ने सम्भावना धेरै हुन्छ त्यही भएर पनि आजभोलि आउँदैन अहिले चाहिँ पुरै बादलले ढकमक्क ढाकिसकेछ पहाडतिर अघि चाहिँ अलि सफा मौसम भएको थियो अहिले चाहिँ चारैतिर यस्तो धुवा जस्तो लागिसक्यो पुरै अँधेरो अँधेरो भइसक्यो अब जे होस् ठिकै छ अहिले बेलुकासम्म सायद बर्सात आउला जस्तो छ छिटो छिटो घर जानु पऱ्यो अनि बुढी चाहिँ हिँडिरहेको छ अनि बसेर एकछिन आराम गर्ने ठाउँ पनि त्यति राम्रो देखिँदैन जुकाहरू लाग्ने डरहरू पनि हुन्छ ठिकै छ ओहो उतापट्टि त सबै बादलले ढाकिसकेछ हेर्नुहोस् त कस्तो रमाइलो यो चाहिँ गैरीखातको डाँडामा पुग्यो है हामीहरू अब आफ्नो गाउँतिर पुगिसक्यो यो गैरीखातमा पहिला हामी यहाँ दोकान थियो यो दोकानमा आउँथ्यो अब गाउँ पुग्न अलिकति बाँकी छ